मिस्टर विवेक थापा, कृषि क्षेत्रमा ब्याङ्किङ सेक्टर एनजिओज आइएनजिओजले ल्याएका अपर्च्युनिटिज स्कोपको बारेमा कुरा राखिदिनु हुन मिस्टर विवेक थापा सरलाई आमन्त्रण गर्न चाहन्छु। विवेक सर सुन्नु भएको छ? सुनिरहेको छु मलाई। हजुर सुनिरहेको छु। सर्वप्रथम त म सुरुमा गण्डकी विद्यार्थी समाजका भाइ बहिनीहरू जसले चाहिँ यो प्रोग्राम आयोजना गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु प्लेटफर्ममा, जहाँ चाहिँ मैले आफ्नो जुनियरहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्न सक्छु होइन। हामीसँग टाइम पनि अलिकति कम नै छ भनौँ न, अब चाहिँ हाम्रो धेरै नै लेन्दी भइसकेको छ। त्यही भएर म चाहिँ ब्रिफली प्रेजेन्ट गर्छु है। म चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ इन्टरनेसनल एजेन्सिजहरूको बारेमा त्यसमा डिस्क्राइब गर्छु। तपाईँहरूलाई चाहिँ म सुरुमा मेरो प्रेजेन्टेसनबाट स्टार्ट गर्छु ल। समीर भाइ मेरो त्यो प्रेजेन्ट पार्टिसिपेन्टको त्यो स्क्रिन सेयरिङ अन गरिदिएको छ। ओके, मैले सुरु गरेँ है। अब चाहिँ हामीहरू बेसिकली जब इन्टरनेसनल एजेन्सीमा काम गर्ने कुरा गर्दाखेरि कुन कुन एजेन्सिजहरू छ त भन्ने कुरा बुझ्नु जरुरी रहन्छ होइन। त्यो मध्ये चाहिँ पहिलो रहेको छ एउटा बाइलेटरल एजेन्सिज। यो भनेको चाहिँ दुईवटा पर्टिकुलर देशको गभर्मेन्टहरूमा सहकार्य गरिने खालको एजेन्सी हो। त्यो चाहिँ एउटा गभर्मेन्टको फन्डिङ एजेन्सीको रूपमा काम गर्छ भने अर्कोले चाहिँ रिसिभिङ एजेन्सीको रूपमा काम गर्छ। यसको इक्जाम्पलहरूको हामीले कुरा गर्दाखेरि चाहिँ युएसएड, कोइका, जाइकाहरू रहेका छन् होइन। यिनीहरू रह्यो बाइलेटरल एजेन्सिज। यसमा चाहिँ दुईवटा देशको सहकार्य हुन्छ, कसरी प्रोजेक्ट लन्च गर्ने के गर्ने भन्ने हुन्छ है त। अर्को भनेको चाहिँ मल्टिल्याटरल एजेन्सिज छ। मल्टिल्याटरल एजेन्सिजहरू भनेको चाहिँ तीनभन्दा बढी देशको संयुक्त एउटा कमन इस्युजमा काम गर्नको लागि गरिएको एजेन्सिजहरू, जस्तो चाहिँ युएन एजेन्सिज, युएनभित्र रहेका थुप्रै संस्थाहरू छन् होइन, डब्लुएफपी, एफएओ, जहाँ हामीले काम गर्न सक्छौँ। त्यो बाहेक अरू रहेको छ युरोपियन युनियन, सार्क, यिनीहरू चाहिँ मल्टिल्याटरल एजेन्सिजहरू जुन है। यो चाहिँ 3 वा सोभन्दा बढी देशको एउटा कमन इस्युजमा चाहिँ भनौँ न आफ्नो प्लेटफर्मको रूपमा सेयर गर्छन् यिनीहरूले। र अर्को रहेको छ आइएनजिओ। यो चाहिँ गभर्मेन्टबाट इन्डिपेन्डेन्ट रूपमा काम गर्ने, गभर्मेन्टसँग डिपेन्डेन्ट होइन कि गभर्मेन्टभन्दा सेपरेटली अपरेट गर्ने संस्थाहरू रह्यो। यो चाहिँ चाहे त्यो सानो स्मल क्लबहरू पनि हुनसक्छ, चाहे एकदम बिलियन फन्डेड एजेन्सिजहरू पनि हुनसक्छ। उदाहरणको रूपमा हामीले इभन हाम्रो गण्डकी विद्यार्थी समाजलाई पनि नेपालको केसमा चाहिँ सोसियल वेलफेयर काउन्सिलमा दर्ता गऱ्यौँ भने यसलाई पनि एनजिओको रूपमा चाहिँ हामीले लैजान सक्छौँ है त। त्यस पछाडि अब यो एजेन्सिजहरू चाहिँ कस्तो सेक्टरमा काम गर्छ त भन्दाखेरि यो चाहिँ डेभलपमेन्ट एडमा काम गर्छ। एउटा चाहिँ डेभलपमेन्ट एड कस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा चाहिँ लाइभलीहुड इम्प्रुभमेन्टको कुरा गरौँ, हामी एग्रिकल्चरको कुरा गर्दैछौँ भने फुड सेक्युरिटीको कुराहरू रह्यो, त्यस्तोमा चाहिँ काम गर्छ भने यो चाहिँ डेभलपमेन्ट एजेन्सिजहरू है त। त्यो बाहेक अर्को छ रिलिफ एन्ड रिकभरी। जस्तो भुइँचालो जान्छ अथवा कोभिड-19को इम्प्याक्टको कुराहरू गरौँ, यसलाई मिनिमाइज गर्नलाई कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ एड्रेस गर्छ, त्यस्तो हो भने तिनीहरू चाहिँ रिलिफ एन्ड रिकभरीमा काम गर्ने एडहरू हुन् अथवा एनजिओ आइएनजिओहरू अथवा मल्टिनेसनल एजेन्सिजहरू हुन् है त। त्यो बाहेक अरू रहेको छ रिसर्चमा काम गर्ने एजेन्सिजहरू। अघि नै पनि कुराहरू आएको थियो, इरी छ, सिमिट छ होइन। त्यस पछाडि नेपालको केसमा हुन्छ नि लिबर्डहरूले पनि रिसर्चमा काम गरिरहेको छ, लिबर्ड फरवर्ड हो त्यो रहेको छ। र अर्को रहेको छ एडभोकेसीमा काम गर्ने। एडभोकेसी इन द सेन्स कुनै पनि पर्टिकुलर सेक्टरमा, जस्तो एउटा इक्जाम्पललाई भन्न सक्छौँ, फुड सेक्युरिटीमा चाहिँ उनीहरूले फन्डिङ मात्रै गर्न सकेको अवस्थामा चाहिँ लबिङ गर्ने अनि त्यस पछाडि पोलिटिकल पार्टिजहरूसँग चाहिँ कोअर्डिनेट गर्ने, त्यसमा चाहिँ पोलिसीहरू डेभलप गर्ने संस्थाहरू रहेको छ। पर्टिकुलर संस्था यही काम गर्छ भन्ने चाहिँ हुँदैन, यो चारवटै सेक्टरमा पनि काम गर्न सक्छ अनि कुनै संस्था चाहिँ खालि यही चारवटा काम गर्नको लागि म्यान्डेटेड हुन्छ है त। अब नेचर अफ जब अभाइलेबल्स टु एग्रिकल्चर ग्रेजुएट इन कन्टेक्स्ट अफ इन्टरनेसनल एजेन्सिज अथवा नेसनल एजेन्सिज है। त्यस्तोमा चाहिँ हाम्रो एउटा रहेको छ प्रोजेक्ट म्यानेजमेन्ट। हाम्रो पर्टिकुलरली त्यहाँ काम के हुन्छ त भन्ने कुरा रहन्छ। हामीले जब हामी चाहिँ आइएनजिओमा काम गर्छौँ, हाम्रो कामहरू चाहिँ त्यहाँ रन गर्ने प्रोजेक्टहरूलाई म्यानेज गर्ने हुन्छ। त्यसमा चाहिँ जस्तो प्रोजेक्ट डेभलपमेन्टको कुराहरू होला, प्रोजेक्टलाई चाहिँ स्मुथली फङ्सनिङ गर्नको लागि। जस्तो इक्जाम्पल तपाईँलाई दिन चाहन्छु, एउटा रिकभरी प्रोजेक्टको कुराहरू, जस्तो अहिले कोभिड-19ले इम्प्याक्ट पार्यो। कोभिड-19ले चाहिँ अब एग्रिकल्चर भनौँ न रेमिटेन्समा इम्प्याक्ट पार्छ, मान्छेहरू चाहिँ फर्केर आउनुहुन्छ। उहाँहरूलाई अब कस्तो किसिमको जब गर्ने भन्यो भने प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ उहाँहरूलाई कसरी जब कसरी चाहिँ उहाँहरूलाई सेल्फ सस्टेन बनाउने, कसरी अब एग्रिकल्चरमा इन्भल्भ गराउने, त्यस्तो किसिमको प्रोजेक्टहरू ल्याउने, त्यस्तोलाई रन गर्नेलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको नेचर हुन्छ है, जब गर्ने। अर्को रहेको छ प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन। प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसनको बारेमा त तपाईँहरूले पढिराख्नु भएकै छ होइन।
त्यसमा नयाँ कुरा केही पनि छैन, तपाईँले पक्कै पनि पढिराख्नु भएको छ। यो प्रोजेक्ट म्यानेजमेन्ट, प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन, यसमा चाहिँ साइड बाई साइड जान्छन् यिनीहरू। हामीले त्यो मोनिटरिङ एन्ड इभ्यालुएसनको कामहरू पनि पाउन सक्छौँ एनजिओज आइएनजिओजमा है त। र अर्को रहेको छ प्रोजेक्ट रिसर्च। रिसर्चको कुराहरू गरिराख्दा मैले भने यो चाहिँ खास गरी रिसर्च ओरिएन्टेड एजेन्सिजहरूले मात्रै गर्छ धेरै जस्तो केसमा। रिसर्चको कुराहरू गर्दाखेरि जस्तो जुन किसिमको रिसर्च चाहिँ मैले अघि त्यो हाम्रो सुदीप दाइले पनि भन्नुभएको छ, नार्कसँग टाइप गरेर गरिरहेका थुप्रै संस्थाहरू पनि छन्, अथवा कुनैले चाहिँ इन्डिपेन्डेन्टली पनि रिसर्च गरिरहेका हुन्छन् एग्रिकल्चर ओरिएन्टेड, जसले चाहिँ अब राइस प्रोडक्सनको कसरी बढाउने होला अथवा कुनै पनि एग्रिकल्चर रिलेटेड रिसर्चहरू गर्न सक्छन् है। यो चाहिँ अब हामी कुन सेक्टरमा जाने भन्ने कुरा चाहिँ आफ्नो इन्ट्रेस्टको विषय रहन्छ। अब हाउ टु प्रिपेयर भन्ने हुन्छ यसमा चाहिँ। हाउ टु प्रिपेयर अब हामीहरू चाहिँ एनजिओमा काम गर्नको लागि कसरी प्रिपेरेसन गर्ने भन्दाखेरि यसमा स्पेसिफिक यही गर्ने भन्ने चाहिँ हुँदैन। तर तपाईँहरूको कोर्समा तपाईँहरूले एक्सटेन्सन पढिरहँदा प्रोजेक्ट म्यानेजमेन्टको कुरा, प्रोजेक्ट साइकलको कुराहरू थुप्रै नै पढिसक्नु भएको हुन्छ। त्यस सुरुमा चाहिँ छिर्नको लागि चाहिँ त्यही नै बेस हो। त्यो बाहेक तपाईँहरू अहिले कोभिड-19को बिचमा हुनुहुन्छ, तपाईँहरूले कोर्सहरू गर्न सक्नुहुन्छ। कोर्सेरा भन्ने म तपाईँहरूलाई के अरे साइटको नाम हटिबाइदिन्छु। त्यहाँ चाहिँ मोनिटरिङको कोर्स, प्रोजेक्ट म्यानेजमेन्टको कोर्सहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरूको कम्पिटेन्सी बनाउँछ। र यस्तो जबको लागि चाहिने सबैभन्दा राम्रो स्किल अथवा स्किलहरू के हो भन्दाखेरि चाहिँ तपाईँको कम्युनिकेसन स्किल, तपाईँहरूको प्रोफिसियन्सी, तपाईँहरूको एनालाइटिकल स्किल नै यसको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ है। अब जब कसरी खोज्ने भन्ने कुरा चाहिँ तपाईँहरूको यो ठ्याक्कै गभर्मेन्टको जस्तो स्पेसिफिक क्यालेन्डर हुँदैन यसमा। यो बेलामा जब आउँछ, यो बेलामा खोल्छ भन्ने हुँदैन। सबै एजेन्सिजहरू चाहिँ फन्डिङ बेस्ड भएको हुनाले फन्ड आएको बेलामा र प्रोजेक्ट आएको बेलामा चाहिँ उनीहरू भ्याकेन्सी माग्ने चलन हुन्छ धेरै जस्तो केसमा। यसमा पनि पर्टिकुलर दुईवटा किसिमको नेचरको जब हुन्छ। एउटा चाहिँ लाइक पर्मानेन्ट नेचरको हुन्छ भने कुनै चाहिँ प्रोजेक्ट नेचरको हुन्छ। पर्मानेन्ट नेचरको जबहरू चाहिँ तपाईँको एज लङ एज एनजिओज अथवा आइएनजिओज रहन्छ, तपाईँ त्यो जब कन्टिन्यू गर्नुहुन्छ भने प्रोजेक्ट बेस भनेको चाहिँ एउटा पर्टिकुलर प्रोजेक्टको लागि काम गर्नुहुन्छ, प्रोजेक्ट सकिन्छ, त्यसपछि तपाईँ लागि जागिर छोड्नुहुन्छ, फेरि नयाँ प्रोजेक्ट आएपछि त्यही संस्थामा कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा नयाँ प्रोजेक्ट हन्ट गर्न सक्नुहुन्छ है। अब हाउ टु हन्ट द जबमा तपाईँहरूले वेबसाइटहरू हेर्न सक्नुहुन्छ। मेरो job.com-हरूमा हामीलाई खालिरहेको हुन्छ, जब्स नेपालहरू हुन्छ। त्यो बाहेक जस्तो कुनै पनि संस्थाहरूले चाहिँ जस्तो एग्रिकल्चरमा काम गर्ने लिबर्ड भन्ने संस्थाले चाहिँ उसले आफ्नो फेसबुकमा बाहेक अन्त अहिले के अरे भ्याकेन्सी पोस्ट गर्न छोडिसक्यो। उनीहरूले चाहिँ सकेसम्म आफ्नो वेबसाइटमा इन्ट्रेस्ट आफ्नो संस्थामा इन्ट्रेस्ट राख्नेहरूलाई मात्रै फोकस गर्ने भनेर उनीहरूले आफ्नो फेसबुक पेजमा मात्रै राखिदिएको हुन्छ। तपाईँले त्यसरी नै ध्यान दिनु होला। आफ्नो फेसबुकमा लाइक उनीहरूको पर्टिकुलर फेसबुक उनीहरूको वेबसाइटमा गएर हेरिदिनु होला है त। अब डेभलपमेन्ट सेक्टर चाहिँ कसको लागि हो र वाट टु एक्सपेक्ट भन्ने कुरा रहन्छ होइन। कस्तो अब यो सबै नेचरको मान्छेलाई सबै किसिमको जब मनपर्छ भन्ने छैन। कसैलाई अब पर्टिकुलर फेरि यही राम्रो हुन्छ भन्ने पनि छैन। कसैलाई नार्कमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई इन्टरप्रेन्योरसिपमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई चाहिँ गभर्मेन्ट सेक्टरको भनौँ न लोकसेवामा इन्ट्रेस्ट हुनसक्छ। अब यो सेक्टर चाहिँ पर्टिकुलरली जसलाई चाहिँ अब म के अरे म एउटै ठाउँमा जागिर खाएर बस्ती राख्दिनँ, म चाहिँ अलिक डिफ्रेन्ट सेक्टरहरू टेस्ट गर्न चाहन्छु, पर्टिकुलर एउटै सेक्टरको मात्रै काम गर्न चाहन्न भन्ने किसिमको मान्छेहरूलाई चाहिँ यो बेस्ट सुटेड हो है। र वाट टु एक्सपेक्ट भन्ने कुराहरू तपाईँलाई छोटो राख्न चाहन्छु, किनभने हामी जब गर्दाखेरि कहिलेकाहीँ हायर साइडको एक्सपेक्टेसन राख्छौँ। तर हामीले एक्सपेक्टेसन चाहिँ के राख्नुपर्छ भन्दाखेरि यो नेचरको जबमा पर्मानेन्ट किसिमको जब अलिक कम नेचरको हुन्छ। पर्मानेन्ट जब चाहिँ पाउनु गाह्रै हुन्छ। तर तपाईँ राम्रो हुन्छ भने तपाईँहरूले एउटा प्रोजेक्ट रन सकेपछि अर्कोमा जब नपाउने भन्ने चाहिँ हुँदैन, जति पनि हुन्छ। अझै भन्नुपर्दाखेरि सायद हामीहरूको एग्रिकल्चर ग्रेजुएटमा सबैभन्दा बढी वाइड एरिया अफ स्कोप दिने, सबैभन्दा बढी अलिकति इम्प्लोइ गरिरहेको सेक्टर चाहिँ एनजिओज आइएनजिओज नै हो है। यसमा फेरि जब नपाउने भन्ने चाहिँ हुँदैन, जब चाहिँ पाउनुहुन्छ। तर तपाईँले त्यसको लागि चाहिँ कन्टिन्युस आफ्नो लर्निङलाई चाहिँ इम्प्रुभ गरिराख्नुपर्ने हुन्छ। र स्यालेरी रेन्जको कुरा पनि तपाईँलाई मैले गर्न चाहन्छु। यसमा किनभने वाइडर रेन्ज अफ स्यालेरी हुन्छ। तपाईँले स्टार्टिङमा एक्सपेक्टेसन हायर साइडमा नराखिकन 40,000 तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। सायद बिएससी पास आउट हुनुहुन्छ, तपाईँले भर्खरै काम गर्दै हुनुहुन्छ भने है। केही छ क्वेसन अहिलेसम्म? केही छ? आइरहेछ क्वेसन। हजुरले पहिला क्वेसनलाई चाहिँ म पछि एड्रेस गर्छु है। अनि त्यस पछाडि मैले भन्दै थिएँ होइन तपाईँहरूलाई अब जस्तो स्यालेरी रेन्जको कुरा गर्दाखेरि 30,000 देखि 40,000को स्टार्टिङ हुनसक्छ। कसैको अब लाइक स्टार्टिङमा 70-80 पनि हुनसक्छ। इट डिपेन्ड्स अन द नेचर अफ द प्रोजेक्ट र तपाईँको एक्सपिरियन्स है। यसमा चाहिँ एउटा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ लिमिटेड हुन्न। तपाईँ विदिन 1 इयर र 2 इयर पनि तपाईँ म्यानेजमेन्ट लेभलमा पुग्न सक्नुहुन्छ। तपाईँ राम्रो गर्नुभयो भने टाइम लाग्छ। सरकारी जस्तै तपाईँको निजामती कर्मचारी जस्तै सुरुमा अधिकृतबाट लड्दै सचिव हुने भन्ने किसिमको चाहिँ यसमा हुँदैन। तपाईँ एकदमै राम्रो गर्नु सक्नुहुन्छ भने यु क्यान रिच द पिक एट द फास्ट है। तपाईँले एकदम छिटो पाउन सक्नुहुन्छ है त। यो रह्यो एनजिओज आइएनजिओजको कुराहरू है। ठिक छ यहाँसम्म? अब तपाईँहरूलाई चाहिँ म अब त्यो एनजिओज आइएनजिओजको क्वेरिज पछि सल्भ गरौँला होइन। अब चाहिँ म तपाईँहरूलाई ब्याङ्किङको बारेमा पनि अलिकति भन्न चाहन्छु ल। ब्याङ्किङमा मैले काम गर्दैछु अहिले। ब्याङ्किङ चाहिँ एज अ न्यू जब पर्सपेक्टिभ फर एग्रिकल्चर ग्रेजुएट इज इट अर नट, त्यो पनि अब एउटा क्वेसनको कुरा हो होइन।
ब्याङ्किङ भन्दाखेरि एग्रिकल्चर पढेको मान्छेले पनि ब्याङ्किङ गर्छ र ब्याङ्कमा जागिर पाउँछ र भन्ने हुन्छ होइन। त्यो अलिकति सुन्दाखेरि कस्तो कन्ट्राडिक्स हुन्छ क्या, यो कसैले ब्याङ्किङ गरेको छ र एग्रिकल्चरको भन्ने हुन्छ। तर हामीले हिस्ट्री हेर्नुहुन्छ भने 3 दशकभन्दा लामो हिस्ट्री चाहिँ हामीहरूसँग छ, 3 देखि 4 दशकको हिस्ट्री छ एग्रिकल्चर पढेका ग्रेजुएटहरूले चाहिँ ब्याङ्किङमा काम गरेको। र अझै भन्नुपर्दा हामीहरूको कृषि विकास ब्याङ्कको पिल्लर भनेको त एग्रिकल्चर ग्रेजुएट नै हुनुहुन्थ्यो पहिला, अब अहिलेको हकमा चाहिँ बिस्तारै अलिक कम हुँदै जानुभएको छ। एग्रिकल्चर ग्रेजुएटले ब्याङ्किङमा पनि राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ है। सबैको अहिले नेपालमा 27वटा कमर्सियल ब्याङ्कहरू रहेको छ नि, 27वटा ब्याङ्कहरूले त अहिले सबैले हायर गरिसकेको छैन होइन, किनभने भर्खरको अब यो हाम्रो रामशरण भाइले भने जस्तै भर्जिन सेक्टरै हो ब्याङ्किङ पनि, यसमा ठ्याक्कै यति मान्छेले यति नै जागिर खानुपर्छ अथवा यति ओपनिङ हुन्छ भन्ने छैन। ब्याङ्किङले एग्रिकल्चरलाई एक्सप्लोर गर्दैछ भने एग्रिकल्चर ग्रेजुएटले पनि बिस्तारै ब्याङ्किङ सेक्टरै एक्सप्लोर गर्दैछन्, यो चाहिँ 22 वर्ष हुँदैछ एट अ टाइम है। पहिलाको हिस्ट्रीको कुराहरू हुन्छ भने चाहिँ नेपालमा यदि ब्याङ्किङ काम गर्ने भन्यो भने कृषि विकास ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कमा मात्रै काम गर्नुहुन्थ्यो। अहिले रिसेन्ट टाइम्समा चाहिँ मोस्ट अफ द कमर्सियल ब्याङ्क्स हेभ स्टार्टेड टु हायर, उहाँहरूले पनि हायर गर्नुभएको छ। अब किन त ब्याङ्कले किन चाहिँ कृषि पढेको मान्छे खोज्छ त, यसको सर्टेन रिजनहरू छ है। पहिलो कुरा त के भनेको छ भने गभर्मेन्ट अफ नेपालबाट राष्ट्र ब्याङ्कको मार्फत के भनेको छ भने ब्याङ्कमा जति पनि लोन जान्छ त्यसको 10% चाहिँ एग्रिकल्चर सेक्टरमा जानुपर्छ भनेको छ। एग्रिकल्चर सेक्टरमा जानुपर्छ भन्नु बित्तिकै आई मिन लाइक हामीले जतिको एग्रिकल्चर बुझेको हुन्छौँ, ब्याचलर बिबिए गरेको अथवा बिबिएस गरेको एमबिए गरेकोहरूले बुझेको हुँदैन, त्यो हिसाबले चाहिँ ब्याङ्कले खोजेको हुन्छ। अहिलेको हिसाबमा भन्नुहुन्छ भने 27वटा ब्याङ्कले टेन्टेटिभ 25 खर्ब जति लोन चाहिँ डिस्प्याच गरिरहेको छ। त्यसको 10% भनेको करिब 2.5 खर्ब 2.5 खर्ब लोनलाई चाहिँ एग्रिकल्चर सेक्टर लोनमा हामीले चाहिँ मोबिलाइज गर्नुपर्ने हुन्छ र त्यसको रिस्क मिनिमाइजेसनको लागि चाहिँ ब्याङ्कहरूले एग्रिकल्चर ग्रेजुएट हायर गर्छ है। अब जब नेचरको कुराहरू गर्न चाहन्छु म, के काम गर्ने त ब्याङ्कमा एग्रिकल्चर पढेको मान्छेले भन्दाखेरि एउटा क्रेडिट डिपार्टमेन्टमा काम गर्न पाउँछ। क्रेडिट डिपार्टमेन्टमा के काम गर्छ त भन्दाखेरि जति पनि इन्टरप्रिनियरहरू हुन्छ अथवा त्यो संस्था होस् चाहे इन्डिभिजुअल होस्, जसले चाहिँ एग्रिकल्चरमा काम गर्न चाहन्छ, एग्रिकल्चर रिलेटेड बिजनेसमा काम गर्न चाहन्छ, उनीहरूले प्रपोजल लिएर ब्याङ्कमा आउँछ, यति लोन चाहियो उति चाहियो भन्छ। अब त्यसलाई एसेस गर्नको लागि चाहिँ फाइनेन्सियल एसेसमेन्टको कुरा त बिबिए गरेको मान्छेले पनि सक्ला, तर रियल सिनेरियोमा उसले भनेको कुरा चाहिँ हो होइन, अथवा उसले यति प्रडक्सन गर्छु, टमाटर चाहिँ यति रोपनीमा उति लाउँछु भन्ने कुरा त त्यो बिबिए गरेको मान्छेलाई थाहा हुँदैन। त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि एग्रिकल्चर ग्रेजुएटलाई थाहा हुन्छ। त्यो हिसाबले हामीले अलिकति फाइनेन्सियल नलेज मात्रै बढाउन सक्यौँ, ब्यालेन्स सिट इन्कम स्टेटमेन्टहरूको कुरा नलेज बढाउन सक्यौँ भने हामीले क्रेडिट डिपार्टमेन्टमा सजिलै काम पाउन सक्छौँ। त यसको मतलब भनिरहँदाखेरि यतिकै सजिलै फ्याक्टै ब्याङ्कले लिन्छ भन्ने चाहिँ छैन। मैले भने स्टिल ब्याङ्क आर ट्राइङ टु एक्सप्लोर द अपर्च्युनिटिज फर एग्री ग्रेजुएट्स होइन, एग्री ग्रेजुएट्सले पनि ब्याङ्कलाई चाहिँ पाइन्छ कि भनेर खोजिरहेको छ। त्यो चाहिँ अलिकति भर्खर हुँदै हुनाले सुरुमा यति नै धेरै ओपनिङ हुन्छ भन्ने चाहिँ मैले भन्दिनँ, तर इन फ्युचर अझै पोटेन्सियल छ है त। र अर्को चाहिँ क्रेडिट रिस्क डिपार्टमेन्ट। अब क्रेडिट रिस्क डिपार्टमेन्ट र क्रेडिट डिपार्टमेन्ट सिमिलर थिङ, अलमोस्ट सिमिलरै हो, तर रिस्क डिपार्टमेन्टमा चाहिँ के हुन्छ भने क्रेडिट डिपार्टमेन्टमा चाहिँ तपाईँ प्रपोजललाई लिएर एउटा अन्डरराइटर भन्ने हुन्छ होइन, अन्डरराइटरले चाहिँ त्यो प्रपोजललाई ओके भन्दै उसले फेरि एउटा अर्को प्रपोजल बनाउँछ, क्रेडिट मेमोरेन्डम भन्छ, क्रेडिट फाइल भन्छ, क्रेडिट फाइलको लेख्ने काम गर्छ। त्यो फाइल चाहिँ रिस्क डिपार्टमेन्टमा पठाउँछ र त्यो रिस्क डिपार्टमेन्टमा पनि एग्रिकल्चर ग्रेजुएटले चाहिँ रिस्क कतिको छ त, उसले भनेको कुराहरू कतिको रिस्क आई मिन लाइक प्रोडक्सन रिस्कको कुराहरू होला, म्यानेजमेन्ट रिस्कको कुराहरू होला, त्यो एनालाइसिस गर्छ र ओके यो ऋण दिन ठिक छ भनेर उसले ओके भनेर नड गर्छ, त्यसपछि बल्ल ऋण जान्छ है त। त्यस पछाडि अरू डिपार्टमेन्ट, अब तपाईँले काम गर्ने सिलसिलामा काम गर्दै गएपछि ओभर अ पिरियड अफ टाइम एउटा युज टु हुन थाल्नुहुन्छ ब्याङ्किङमा र तपाईँले जुनै पनि किसिमको ब्याङ्किङ कामहरू गर्न सक्नुहुन्छ है। मोरओभर मैले जस्ट जब अपर्च्युनिटीको बारेमा यति भने है त। हाउ टु प्रिपेयर भन्दाखेरि एग्रिकल्चर मात्रै पाटोको कुरा गर्दाखेरि एग्रिकल्चर त हामीले सबैले गरिरहेका छौँ, यसमा हामीले पढिरहेको छौँ होइन, प्रडक्सन कति हुन्छ हामी सबै कुराहरू हामीलाई थाहा छ। तर यसको लागि चाहिँ हामीहरू अलिकति इकोनोमिक्स पाटो पनि राम्रो अलिकति स्ट्रेन्थिङ गर्नुपर्ने हुन्छ, जस्तो चाहिँ हामीलाई एटलिस्ट भनौँ न रेसियोजहरूको बारेमा हामीले कुराहरू गर्नुपर्ने हुन्छ, फाइनेन्सियल स्टेटमेन्टको कुराहरू जान्नुपर्ने हुन्छ, ब्यालेन्स सिट भनेको के हो बुझ्नुपर्ने हुन्छ, ब्रेक इभन पोइन्टहरूको कुराहरू आउला। जति पनि हामीले प्रोडक्सन फङ्सनको कुराहरू पढेका हुन्छौँ इकोनोमिक्समा, त्यो नलेज चाहिँ हामीसँग एटलिस्ट तपाईँ ब्याङ्किङको लागि गर्दै हुनुहुन्छ भने त्यो नलेज चाहिँ हामीसँग चाहिन्छ है। र भ्याकेन्सी टाइममा एकदम खोलिरहेको हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र ब्याङ्किङमा तपाईँहरू जब गर्ने सोच्दै हुनुहुन्छ भने ब्याङ्किङमा चाहिँ 2 लेभल इन्ट्री हुन्छ। तपाईँले त्यो 2 लेभल इन्ट्रीभन्दा बाहिर इन्ट्री पाउने भनेको चाहिँ एकदमै रेयर हुन्छ, एकदमै कम हुन्छ। 2 लेभल इन्ट्री चाहिँ कस्तो हुन्छ भने एउटा ब्याचलर इमिडिएट भ्याउनु बित्तिकै एउटा इन्ट्री हुन्छ भने एउटा मास्टर्स भ्याएर हुन्छ। ब्याचलर्स भ्याउनेले चाहिँ
अफिसर लेभलको जब पाउँदैन ब्याङ्किङमा, कुनै पनि ब्याङ्कमा तपाईँहरूले जब चाहिँ अफिसर लेभलको पाउन्न। विल हेभ टु स्टार्ट फ्रम द असिस्टेन्ट लेभल, र त्यसमा पनि जुनियर असिस्टेन्ट ट्रेनी भनेर हुन्छ, ट्रेनी पिरियड हुन्छ 1 वर्षको, तपाईँ त्यसमा जब गर्ने हो। ओभर द पिरियड अफ टाइम तपाईँले 1 वर्षमा ब्याङ्किङ सिक्नुहुन्छ र तपाईँलाई पर्मानेन्ट पोजिसनमा लिन्छ है। र अर्को ब्याचलर्स सकिसके पछाडि मास्टर्स कसैले सकेर चाहिँ ब्याङ्किङ गर्छु भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ म्यानेजमेन्ट ट्रेनी भनेर लिन्छ। त्यसको लागि चाहिँ तपाईँले मास्टर्स डिग्री गर्नुपर्छ। तपाईँ त्यसमा पनि 1 वर्षको ट्रेनिङ पिरियड हुन्छ, त्यो सकेपछि तपाईँ चाहिँ अफिसर लेभलमा इन्ट्री हुन्छ है त। यो भयो जबको कुरा। अब ब्याङ्किङ सेक्टर कसको लागि अनि व्हाट टु एक्सपेक्ट। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि यो चाहिँ स्पेसिफिकली फिकेली तपाईँ चाहिँ म इकोनोमिक्समा मेरो इकोनोमिक्स राम्रो छ, मलाई चाहिँ ब्याङ्किङ सेक्टरमा एकदमै चाम लाग्छ, म ब्याङ्किङै गर्ने हो भन्नुहुन्छ भने चाहिँ यु प्रिपेयर फर इट। होइन भने लाइक तपाईँले इकोनोमिक्समा चाहिँ अलिकति विक हुनुहुन्छ होइन, ब्याङ्किङ सेक्टरको बारेमा चासो राख्नु हुँदैन, तपाईँले नेपाल सरकारको बजेटको बारेमा, मौद्रिक पोलिसी मोनेटरी पोलिसीहरू आउँछ, मौद्रिक नीति भन्छ, त्यसको बारेमा चासो राख्नु हुँदैन भने र अल अफ सडन ब्याङ्कको पनि जागिर पाइँदो रहेछ, म अप्लाई गर्छु भनेर चाहिँ तपाईँले त्यो सोच्नु होला। इट्स रियली भेरी टफ। तपाईँको एकदमै कम भ्याकेन्सी हुन्छ। कुनै यता कता ब्याङ्किङको लागि स्पेसिफिक एग्रिकल्चरकै ग्रेजुएट मागेको खण्डमा चाहिँ सायद कम्पिटिसन कम हुनसक्छ, तपाईँहरूले कृषि विकास ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पाउनु होला। तर प्राइभेट ब्याङ्कमा चाहिँ इट्स गोइङ टु बी रियली भेरी टफ, किनभने उनीहरूले कहिले पनि एग्रिकल्चर ग्रेजुएटको लागि मात्रै भनेर जब अहिलेसम्म मागेको छैन। एकदमै रेयर केसेसहरू छ, एउटा दुइटा केसेसहरू चाहिँ छ, त्यो चाहिँ तपाईँहरूले माइन्डमा राखिदिनु होला है। र वाट टु एक्सपेक्ट स्यालेरी रेन्जको कुराहरू गर्छु। तपाईँले ब्याङ्कमा काम गर्दाखेरि तपाईँ असिस्टेन्ट लेभलमा पनि छिर्नुहुन्छ भने 30,000 40,000 देखि तपाईँको स्टार्ट हुन्छ, स्टार्ट स्यालेरी हुन्छ भने अफिसर लेभलमा 55,000 हुन्छ। र तपाईँ इयर राउन्ड तपाईँले लिने स्यालेरी भनेको चाहिँ महिनाको वर्षमा चाहिँ तपाईँले 18 देखि 20 महिनाको तलब चाहिँ तपाईँले सजिलै हात पार्न सक्नुहुन्छ ब्याङ्कमा चाहिँ। तपाईँहरूले चाहिँ ब्याङ्कले गरेको प्रफिटको बेसिसमा तपाईँहरूलाई त्यो दिएको हुन्छ है। यो रह्यो ब्याङ्किङ सेक्टरको कुरा। मैले जस्ट अपर्च्युनिटिजको बारेमा कुराहरू राखेँ। अब केही क्वाइरिजहरू छ भने चाहिँ म त्यसमा लाग्छु। र तपाईँहरूको सक्सेस मन्त्रको लागि चाहिँ मैले सानो छोटो टिप्स राख्दै, जुनै सुकै सेक्टरमा लाग्नुहोस्, एग्रिकल्चरको, लोकसेवा होस्, नार्क होस्, अथवा लाइभस्टकको कुनै पनि सेक्टरमा होस्, अथवा इन्टरप्रेन्योरसिपको कुरा होस्, अथवा ब्याङ्किङ सेक्टर होस्, तपाईँको कमिटमेन्ट हुन जरुरी छ। तपाईँहरू चाहिँ कम्युनिकेसन स्किल चाहिँ एकदमै इम्प्रुभ गर्नु होला। कन्सटेन्टली दाइहरूसँग, आफ्नो सिनियरहरूसँग चाहिँ किप इन टच रहनु होला, के अरे सम्मानको बारेमा बुझिराख्नु होला है। र त्यस पछाडि तपाईँहरू कन्सिस्टेन्ट हुनु होला, आफूले चाहिँ गरिरहेको कुरामा चाहिँ म गर्छु भनेर अडिग भएर काम गरिदिनु होला है। र तपाईँलाई सानो एउटा छोटो कुरा चाहिँ जोड्न चाहेँ, इन्टरप्रेन्योरसिपको ठ्याक्क एउटा कुरा लिङ्केज गर्नु मन लाग्यो। तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्टरप्रेन्योरसिप गर्छु भन्नुहुन्छ भने ब्याङ्किङ चाहिँ बुझ्न जरुरी छ। र के हिसाबले बुझ्न जरुरी छ भने डिफ्रेन्ट पोलिसिजहरू चाहिँ नेपाल गभर्मेन्टको अथवा राष्ट्र ब्याङ्कको इन्टरप्रेन्योरसिप, एग्री इन्टरप्रेन्योरसिपलाई चाहिँ बढावा दिनलाई अथवा भनौँ न यसलाई चाहिँ मोटिभेट गर्नलाई राखेको छ। अहिले तपाईँले नर्मल कुनै पनि ब्याङ्कमा गएर अरू केही लोन लिन चाहनुहुन्छ भने 12-13% लिन्छ भने अहिले नर्मल ब्याङ्क इन्ट्रेस्ट चाहिँ तपाईँले एग्रिकल्चर गर्नुहुन्छ भने 3% देखि लिएर 6%, 4% देखि लिएर 6% को बिचमा तपाईँले एग्रिकल्चरको लागि लोन सहजै रूपमा पाउनुहुन्छ। यो चाहिँ तपाईँले यदि इन्टरप्रेन्योरसिप गर्न चाहनुहुन्छ, आफै म इन्टरप्रेन्योरसिप गर्छु भने तपाईँले एउटा राम्रो प्रपोजल बनाउनुहुन्छ भने यु क्यान गो एन्ड रिच एनी अफ द ब्याङ्क, कुनै ब्याङ्कमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ है। हुन्छ, केही छ अरू? सर यहाँ क्वेसनहरू आएको छ, म पढेर सुनाउँछु। हुन्छ हुन्छ। आशिष गौतम, विवेक आचार्य र विनोद भान्तानाले सोध्नु भएको छ, जिपिए रिसर्च आर्टिकलको कतिको इम्पोर्टेन्स हुन्छ त एनजिओ आइएनजिओमा जब पाउनलाई भन्नुभएको छ। त्यसै गरी शङ्कर प्रसाद पौडेलले पनि सोध्नु भएको छ। एउटा जाउँ ल, फर्स्टदेखि जाउँ ल, एउटा फर्स्टको क्वेसन। अब जिपिए कुरा गर्दाखेरि तपाईँहरूलाई अब मैले डिस्करेज चाहिँ गरेको होइन, तर डेफिनेटली काहीँ न काहीँ हिट गर्छ, किनभने तपाईँ सबै लेभलमा कम्पिटेन्सी इक्वल छ भने केले डिटर्मिन गर्ने भन्दा जिपिए चाहिँ चाहिन्छ नि है। तर यसको मतलब फेरि यो होइन कि तपाईँहरूले मेरो जिपिए कम छ मैले जागिर पाउँदिनँ भन्ने चाहिँ हुँदैन। फर्स्ट कुरा भनेको चाहिँ तपाईँहरूको लाइक स्किल्सको कुराहरू हो, जिपिए त होइन। तर तपाईँहरूको स्किल्स नै मानौ 2जनालाई लिनु छ भने त जिपिए पनि काहीँ न काहीँ त म्याटर गर्छ नि है। र अब रिसर्च पेपरको कुरा गर्नुहुन्छ भने रिसर्च रिलेटेड एनजिओज अथवा इन्टरनेसनल एजेन्सीमा काम गर्न चाहनुहुन्छ भने डेफिनेटली त्यसले चाहिँ काहीँ न काहीँ हिट गर्छ। जस्तो तपाईँ सिमिटमा काम गर्छु भन्नुहुन्छ, सिमिटमा काम गर्न चाहनुहुन्छ, इडीमा काम गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले गरेको रिसर्चले काहीँ न काहीँ तपाईँलाई एडिसनल पोइन्ट दिन्छ नै। सायद त्यो मात्रै, त्यसमा मात्रै होइन, तपाईँ मानौ ब्याङ्कमै काम गर्नुहुन्छ भने तपाईँ यदि ब्याङ्किङ रिलेटेड एग्रिकल्चरसँग काहीँ लिङ्केज गरेर रिसर्च गर्नु भएको छ, आर्टिकलहरू छाप्न सक्नु भएको छ भने तपाईँको सिभीमा त्यो देखिन्छ भने त कम्पिटेन्सी लेभल बढ्छ नि है। अब अरू के छ होला? विनोद भन्ताना दाइले ह्यान्ड रेज गर्नु भएको छ, क्वेसन आफैले राख्न चाहनुहुन्छ? हेलो विनोद भन्ताना दाइ। हजुर।
सर अर्को क्वेसन पनि छ, शङ्कर प्रसाद पौडेलले लेख्नु भएको छ, द इन्ट्रेस्ट दिस इज इन्ट्रेस्टिङ द्याट INGOs and NGOs ask 5 to 7 years एक्सपिरियन्स फ्रम फ्रेसर्स भन्ने कुरा छ। पहिले फ्रेसरलाई चाहिँ 5 देखि 7 वर्षको एक्सपिरियन्स सर्टिफिकेट लिएर आइज भन्ने कुरो हुन्छ। NGOs INGOsमा जागिर खान जाँदाखेरि भन्ने कुरा आएको छ। यसमा चाहिँ हजुरको विचार राखिदिनुहोस्। अब यसमा यस्तो छ है, यसमा कस्तो छ भने हामीहरू त्यही मैले भने अब हामीहरू स्टार्टिङमा के छ भने अहिलेको कस्तो छ भने अलिकति ट्रेन्ड चाहिँ के भएको छ भने सुरुमै अलिकति राम्रो लेभलको जागिर खाउँ, एकैचोटि सिनियर लेभलमा पुगौँ भन्ने एउटा एक्सपेक्टेसन पनि रहन्छ कति होइन। कति अब इभन लाइक म आफैलाई पढ्दाखेरि पनि म चाहिँ यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, यो पाए हुन्थ्यो भन्ने हुन्छ है। मैले जब स्टार्ट गर्दाखेरि मेरो 38,000 स्टार्टिङ थियो भने मैले 3 इयर्समा मेरो 1+ ग्रसमा पुऱ्याएको थिएँ मैले INGOमा काम गर्दा है। अब हामीले चाहिँ स्टार्टिङ लेभलमा खोज्दाखेरि जस्तो पनि संस्थाहरूले चाहिँ त्यो सिनियर लेभलको माया छ भने 5 to 7 इयर्स माग्नु त्यसमा अचम्मको मान्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन। तर अलिकति कम्पिटेन्सी पहिलाभन्दा बढेकै हो, पहिलाभन्दा बढी एग्रिकल्चर ग्रेजुएट बढेकै हो, मान्छे पनि पाउँछ, त्यही भएर उनीहरूले माग्छ। तर यो भन्दैमा हामी डिस्करेज हुनु जरुरी छैन होइन। सानो लेभलको जबहरू हुनसक्छ, सायद हामीहरू चाहिँ सर्वेहरूको कुराहरू हुनसक्छ अथवा रिसर्च असिस्टेन्टको कामहरू गर्न सक्ने कुराहरू हुनसक्छ, त्यसमा पनि हामीले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है। पहिलाभन्दा कम्पिटिसन चाहिँ बढेकै हो। कम्पिटिसन चाहिँ अलिकति अब किनभने एग्रिकल्चर ग्रेजुएट तपाईँहरूको चाहिँ हामीहरूको पालामा 100 जना निस्किन्थ्यो भने अहिले त मोर देन 400, इभन सबै कलेज जोड्ने हो भने त 1000 जनाको जस्तो हाराहारीमा निस्किरहेका छौँ होइन। अर्को क्वेसन अनि क्वेसन पनि आएको छ विनोद भन्जना दाइबाट, isn't it a good idea to do MBA if we have interest in banking sector rather than doing MSc AG भनेर भन्नुभएको छ। एक्ज्याक्टली, त्यो एकदमै यो चाहिँ तपाईँ साँच्चैको म ब्याङ्किङ गर्छु, कोर ब्याङ्किङ गर्छु भन्नुहुन्छ भने चाहिँ यो वान अफ द बेस्ट अप्सन हो। र तपाईँ इभन म भने नि म मेरो चाहिँ MBA छैन है, म MSc AG हो। म अब ब्याङ्किङमा गर्दैछु भने ओभर अ पिरियड अफ टाइम मैले कुनै न कुनै समय सायद अबको 2 वर्ष 3 वर्षमा चाहिँ मैले MBA जोइन गर्छु अथवा MBA सकिसकेको हुन्छु। तपाईँ कोर ब्याङ्किङै गर्छु भन्नुहुन्छ भने MBA गर्नु चाहिँ इट्स अ मस्ट। तर त्यही गर्दैमा मात्रै फेरि पाइन्छ भने चाहिँ नट नेसेसरी MSc AG गरेर पनि तपाईँले पाउन सक्नुहुन्छ है। तर MSc AG भयो भने तपाईँले मल्टिपल अप्सन्स खाइराख्न सक्नुहुन्छ। तर MBA भयो भने चाहिँ यु माइट हेभ टु बी लिमिटेड इन इन्टरप्रेन्योर सेक्टर अथवा ब्याङ्किङ सेक्टर। तपाईँले फेरि फरक, तर MBA गर्दैमा फेरि INGOमा नपर्ने पनि हुँदैन। MBA अहिलेको ट्रेन्डमा चाहिँ NGO INGOहरूले पनि MBAलाई चाहिँ डिमान्डको रूपमा हेरिरहेको छ। तपाईँले त्यो अप्सनलाई पनि हेर्न सक्नुहुन्छ, राम्रो अप्सनको रूपमा रहन्छ है त। सर अर्को क्वेसन पनि आएको छ, हजुर, साना किसानहरूलाई कृषि ऋणमा पहुँच बढाउनलाई प्राइभेट ब्याङ्किङ सेक्टरले के कस्तो नीति लिएका छन् भन्ने क्वेसन छ। यसमा यसमा मैले थोरै क्लियर पार्न चाहन्छु। सबैभन्दा पहिला कुरा चाहिँ यसको ब्याङ्कहरू जति पनि छन् ती सबैको नीति चाहिँ फर्स्टमा चाहिँ NRBबाट डिरेक्टेड हुन्छ होइन। त्यो नीतिभित्र आफूले फेरि सानो भित्र बसेर बनाउने नीति त ब्याङ्कहरूको होला नै। अब साना किसानहरूलाई भनौँ न पहुँच बढाउनको लागि अहिले चाहिँ अघि पनि मैले भनिहालेँ 5% सब्सिडी 6% सब्सिडीको कुराहरू रहन्छ होइन। अझै महिला उद्यमशील हो भने त तपाईँले 6% पाउनुहुन्छ। बिना धितो ऋणको कुराहरू छ, बिना धितो तपाईँले ऋणहरू पाउन सक्नुहुन्छ। लोन पनि तपाईँले इभन अब जस्तो तपाईँ संस्थाको रूपमा आउनुहुन्छ भने तपाईँले 50-60 हजारको लोन पाउनुहुन्न। तर साना किसानहरूको लागि चाहिँ ब्याङ्कहरूले आफ्नो प्रडक्ट पेपर बनाएको हुन्छ जस अनुसार चाहिँ भनौँ न किसानहरूले चाहिँ अथवा हाम्रो युवा साथीहरूले चाहिँ 50 हजारदेखि नै लोन लिन सक्नुहुन्छ। हस् सर, धन्यवाद। अनि अब मैले थोरै थपेँ, अब साना किसानहरूको कुरा गर्दाखेरि जस्तो हामीले ठुलो बिजनेस फर्मको कुराहरू गर्दाखेरि चाहिँ डिटेल प्रोजेक्ट पेपर प्रपोजलहरू माग्छौँ भने साना किसानको हकमा त्यो लागु हुँदैन। ब्रिफ अब भनौँ न उहाँले हल्का विस्तृत रूपमा चाहिँ यस्तो यस्तो भनेर मात्रै बुझाइदिनु भएको बेसिसमा पनि हाम्रो क्रेडिट अप्राइजरहरूले चाहिँ उहाँहरूको क्रेडिट पेपरहरू बनाइदिनुहुन्छ है।